TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World Tour managed by Northern Light Academy of Aviation and Technology. Extend your wings. Exclusively on Kantipur TV HD and Radio Kantipur. Welcome to Nepal's first comedy reality show. TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance. कार्यक्रमको सुरुवात गरौँ जजहरूको स्वागतबाट. थुप्रै कमेडियनहरूका गुरु आदरणीय सन्तोष पन्त सर. त्यस्तै करोडौंका दक्ष वरिष्ठ हास्य कलाकार मनोज गजरेल सर. नेपाली चलचित्रकी सुन्दर नायिका रिचा शर्मा दिदी. द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई सर. यहाँले आएका हुनुहुन्छ भने आजको मेलोमेसो सुरु गर्ने भए. सुरु गरौँ हैन त? ढिलै नगरौँ, सुरु गरिहालौँ. पहिलो प्रस्तुतिको लागि आफ्ना दारी जुङ्गाका बारेमा बोल्न आउँदै हुनुहुन्छ कमेडियन नम्बर 13 प्रभात लामा. लामा फेदी छापा ठाउँ उखान भन्ने ओली बाउ. जहाजै ल्याऊ कि रेलै ल्याऊ, कसैले त्यो कुरा नपत्याउ. केटी त राम्रो कोरतीले, गुम्बा त राम्रो मोरतीले. भानौ भाने के भानौ, प्रचण्ड बिग्रेको फुर्तीले. लासो सन्तोष मेमे, लासो जोजो मनोज जोजो, नाना लासो लासो फुल्ला. यो फुर्ती भन्ने चिज क्या मान्छेले जेमा पनि लगाइदिने. मेरो साथीहरू दारी जुङ्गा छ भनेर फुर्ती लगाइदिरहेछ. हुन त मान्छेले लकडाउनमा कालो चिया पकाए भनेर त फुर्ती गर्यो. दारी जुङ्गा किन फुर्ती नगरोस् र? मलाई मेरो साथीहरूले दारी जुङ्गा नभएकै कारणले हेपे. हुनु सर, बुढाबुढीले पनि भाइ भनिदिने मलाई. अरू त अरू मेरो बाउले हेपिदिएको हो क्या मलाई. 26 वर्ष पुग्दा पनि बाउले बिहे रोकिदिएको हो क्या. क्या गर्नु पर्यो बिहे? जुङ्गाको रेखा पछि छैन किन गर्नु बिहे? बाउलाई हेर्छु,
बाउको पनि जुङ्गाको रेखा त के बिन्दु पनि बसेको छैन। 6-7 वटा छोराछोरी जन्माइसक्नु भयो। आफू ठुलो भएको त आफूलाई थाहा हुन्छ नि, बाउलाई थाहा हुने र। मैले लभ गर्थेँ, डेटिङ जान्छु पार्कमा, पुलिस फेरि त्यही भनेर धोबी हान्छन्। डाइलग त्यही छ, जुङ्गाको रेखी बसे छैन मुला लभ गर्दै हिँड्छ। चौकी लान थाल्यो र भ्यानमा कोचेर गर्लफ्रेन्डको जुङ्गाले बचायो। मेरी आमा झन् अस्तिसम्म पनि त्यो गाडी चढ्दाखेरि खलासीसँग झगडा गर्नुहुन्थ्यो। यस्तो सानो बाबुको पनि पैसा लिनुहुन्छ र, सानै त छ बच्चै त छ। कहिलेकाहीँ छेउमा बसिकन भन्नुहुन्थ्यो, नानी मेरो हातमा झोला छ, मेरो बाबुलाई राखिदिनु न काखमा। यस्तै यस्तै कुराले मलाई युगो हर्ट भयो सर, मलाई म्याच्योर देखिनु थियो। मैले कामना गरेँ जुङ्गादारी आओस् भनेर, कामना गरेर जुङ्गादारी आयो, कामना खड्काएको। एउटाले भन्यो ब्लेडले खौरिन, ब्लेडले खौरेपछि आउँछ दारी जुङ्गा भन्यो। 5 रुपियाँको पत्ती किनेर ल्याएर ब्लेडले खौरिन थाले, गाला काटेर रगत आयो, रौँ आएन। अर्कोले भने बाबा रामदेवको गर्नु भन्यो। मैले पनि बाबा रामदेवको यति गरेँ बिहान बेलुका गरेँ नङबाट आगो उजुलको आयो, फेरि पनि रौँ आएन। लु मरे सही छोडिदिएँ भनेर छोडिदिएँ, पछि बाटो फेरि जुङ्गादारी आफै आउँछ। आउन त आयो, तर जुङ्गादारीले पनि स्ट्रिक्टली सोसल डिस्टेन्स मेन्टेन गरेर आइदियो। यतापट्टि छ, अर्को यतापट्टि छ, मिल्ने कुरै गर्दिन जुङ्गादारी। यसरी घोप्टाउन खोज्छु घोप्टिँदैन, बटार्न खोज्छु बटारिँदैन, मिलाउन खोज्छु मिल्दैन। मन्ने कस्तो अटेरी भन्ने ठ्याक्कै केपी ओली जस्तै। अनि यस्ता अटेरी जुङ्गा त राख्नु हुँदैन भनेर सैलुन गएँ। सैलुनको भाइले गालादेखि घाँटीको छालासम्म मसियो त फिज लगाइदिइरहेछ। मैले भने भाइ यत्रो फिज किन भनेर सोधेँ। कहाँ दाजु काट्ने भनेको यही फिज त हो नि, दारी त हुनु पनि पर्यो नि। एउटा दारीको 5 रुपियाँ गोटा पर्दो रहेछ। मैले यसो सोचेँ कि यो दारी जुङ्गा भएको मान्छेलाई के हुन्छ होला जन्तना। राम सेभिङ क्रिम किन्नु पर्यो, आफ्टर सेभिङ क्रिम किन्नु पर्यो, रेजर किन्नु पर्यो, कैँची किन्नु पर्यो, सैलुन जानु पर्यो। समयमा समयको बर्बाद, पैसामा पैसाको बर्बाद छ। मलाई त के छ, 7 मिनट गफ दिन्छु, खडे 24 वटा दारी उखालेर भ्याइदिन्छु। यो फेरि केटीहरू के भएको क्या, वा दारीवाला केटा इज लभ। मलाई त्यही दिनदेखि भरतमणी मन पर्न छोडेको क्या। नारीलाई सारीमा, पुरुषलाई दारीमा साह्रै सुहाउँछ कि सुहाउँछ? त्यो सब भ्रम हो। थोपडा गतिलो नभएपछि दारीको सहारा लिने हो क्या। अक्सर दारी जुङ्गामा हिन्सम लाग्ने मान्छेलाई लगेर क्लिन सेप गरिदिनु, घाँटीमा भुत्ला नभएको खुइले भाले भन्दा घिनलाग्दो देखिन्छ। होइन त्यो दारी जुङ्गा पालेर को सुन्दर सम्झिन्छ क्या। ओ यहाँ हाम्रो सुन्दर छ। नाम सुन्दर, उसको त बाबुआमाले नाम पनि रिस्कमा राखिदिएको हो क्या। कत्रो रिस्क राखेर जोखिम मोलेर। बच्चा त जन्मिँदा सबै सुन्दरै जन्मिन्छ नि त, भइदियो यस्तो। त्यो भन्दा पनि हाई रिस्कमा राखेको नाम अर्को छ, विद्या सुन्दर। के हो छोरा मान्छे भएर पनि दारी जुङ्गा छैन, कतै आएर हुन्छ? हाम्रो जस्तो झ्याप्पा आउनुपर्छ भनेर जिस्काइदिएर। मेरो सपोर्टमा एउटा भाइले बोलिदिनु भयो, कहाँ हुनु दाजु, यो त उहाँको सोरुम हो, सोरुममा त स्याम्पल पिस्ता हुन्छ नि, यस्तो रुममा छ नि। ओ माय गॉड, क्या कन्फिडेन्ट। चोरेको चोकले मान्छे हँसाइदिरहेछ। भाइ तिमी त यार कमेडी च्याम्पियनमा जानुपर्ने भने मैले भनिदिएँ। उसले भन्छ तर त्यस्तो होइन दाइ, गोल्ड किड हो र तपेश्वर सिंह मैता हो कपडावाला। मेरो दारी दुनियाँलाई के को भारी, भारी होइन, भातको चुटो बोकेर हिँड्छ फोहोरी। दारीसँग नहुनेलाई खाली हेप्छन् के सर, केही हुनेवाला छैन। महानायक राजेश समाललाई हेर्नुहोस्, बस महानायक बनाउनलाई जुङ्गादारीले छेकेन नि त।
यति भनेको जुङ्गावाला हिरो भुवन दाइ बाबु मेरो छोरा मेरो राजा नेपाली सिनेमा क्षेत्रमा सिल्भर जुब्ली गोल्डन जुब्ली सिनेमा दिने मै त हो बाबु जुङ्गा चलाउँदैन बाबुको बलाले त होइन होला नि अनि महानायक पनि मलाई बाबु राजदाई सुन्नुभयो राजदाई भन्नु होला राजदाई खोइ बोलेको महानायक हो यस्तो विवादित कुरामा किन बोल्छ बोल्ने त छँदैछ नि राजेन्द्र खड्गी तपाईँ पनि पागल हो है बाबु पागल हो त्यो महानायक भन्ने पागल हो बाबु होइन भने पनि पागल हो बाबु फेरि दारी जुङ्गा बालेर केटी पछि लाग्छ भने नसोचे हुन्छ भरतमणी भगवान कृष्णको पछाडि 1600 गोपिनी पो लागेको देख्नु भएको छ भगवान कृष्णको दारी जुङ्गा विष्णु हेर्नुहोस् राम लक्ष्मण हेर्नुहोस् कुनै पनि भगवानको दारी जुङ्गा छैन अब राक्षसलाई हेर्नुहोस् दारी जुङ्गा नभएको त राक्षसै पनि छैन मैले रमेश प्रसादसँग भेट गरेँ उहाँलाई मैले सोधेँ यो दारी जुङ्गावाला मान्छेहरूले दारी जुङ्गा नहुने मान्छेलाई हेप्छन् तपाईँको भनाइ के छ वास्तवमा विज्ञानको आँखाबाट हेर्दाखेरि नि प्रभात दाइ महान वैज्ञानिक चार्ल्स डार्विनको विकासवादको सिद्धान्त अनुसार उहिले हाम्रा पुर्खाका जिउभरि रौँहरू हुन्थे तर अहिले पनि विकसित भइसकेर पनि जिउभरि रौँहरू नहुनु भनेको तिनीहरू विकसित हुन नसकेका बानर नै हुन् दाइ बानर हुने कि मान्छे हुने हो त्यसकारण सफा छाला चिल्लो गाला नै उत्तम हुन्छ थ्याङ्क यू सो मच दारी भएका मान्छेहरू पनि राम्रा हुन्छन् भन्नुहुन्छ प्रदीप दाइ मैले भने होइन फेरि प्रस्तुतिको बारेमा चाहिँ के भन्नुहुन्छ दारीवाला जज हुनुहुन्छ प्रदीप दाइ तपाईँको यो कन्टेन्टमा चाहिँ दारी र जुङ्गालाई चाहिँ तपाईँले भएको मान्छेहरू चाहिँ समाजको लागि हानिकारक छ भनेर जुन प्रुफ गर्नुभयो त्यसमा म दारीवाला मान्छे नै कन्भिन्स भयो यार तपाईँको यो भनाइलाई धेरै सान्दर्भिक छ साँच्चीकै नेताहरूलाई चाहिँ चुनावमा टिकट लिँदाखेरि नै अब दारी र जुङ्गा भएका नेताहरूलाई चाहिँ टिकट नदिने भन्यो भने साँच्चीकै जुङ्गाको लडाइँ हुँदैन थियो होला मनोज दाइ होइन तपाईँले यो सानो सूक्ष्म कुरालाई दारी र जुङ्गाबाट यति माथिल्लो लेभलको कन्टेन्ट बन्छ भन्ने कुरामा धेरै कमले सोच्या हुन्छ किनभनेदेखि भरि भराउ धेरै थोक चाहिन्छ कमेडी गर्नलाई भन्ने क्रमलाई चाहिँ तपाईँले तोडिदिनु भएको छ तपाईँ साँच्चीकै प्रभात लामा होइन प्रभात लामो रेसको घोडा हो यो प्रस्तुतिबाट थाहा हुन्छ प्रभात यस्तो सानो कन्टेन्टलाई लिएर कस्तो मजाले आफ्नो स्टोरी बिल्ड गर्नुभयो तर मलाई पनि खास दारी नै भएको मान्छे मनपर्छ सरी ल थ्याङ्क यू दिदी हस्बेन्ड वाचिङ एकदमै मजा आयो प्रभात थ्याङ्क यू दिदी मनोज सर पारी किन्न सक्दैन आमाको सारीको पारी किन्न सक्दैन आमाको सारीको तरकारी टिप्न सक्दैन आफ्नै बारीको बोझ हटाउन सक्दैन पीडा र दुःखका भारीको भने के काम त जुङ्गा र दारीको तपाईँले जुङ्गा र दारीको विषयको बिचबिचमा जुन क्यारिकेचर पनि जोड्नु पनि त्यसले विविधता त ल्याएको नै छ स्टार्टिङमा तपाईँ गायनबाट पनि आउनुभयो तपाईँले यो पहिलो पटक मलाई एकदम प्रभात मसँग काम गर्ने भाइ हो भन्दा एकदम मेरो गर्वले छाती फुलेर टाँक पनि खुस्किने खतरा बढाएको छ प्रभात भाइ जुन हाँसोको विधाहरू जसरी मिक्स गरेर लिएर गयो नि त्यो प्रस्तुति असाध्यै राम्रो छ कन्टेन्ट धेरै ठुलो चाहिँदैन सानो भए पनि हुन्छ तर सर्वसाधारणले बुझ्ने हल्का फुल्काबाट भित्री बाँडसम्म तिमीले राजनीतिकदेखि लिएर सबै मिसाउन सकेका छौ है त्यसको लागि धेरै धेरै धन्यवाद आगामी दिनको लागि तिमीलाई बधाई छ धन्यवाद सर प्रभातजी
टप 15 मा पर्नु होला। हाम्रो पनि शुभकामना छ। एकपटक जोरदार ताली प्रभात खर्माजीको लागि। हाँस्ने र हँसाउने क्रम अझै जारी छ, तर यति बेला पालो भएको छ कोका कोला ब्रेक। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. ब्रेकपछि पुनः स्वागत छ तपाईँ हाम्रै आफ्नै कार्यक्रम टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियनमा। पावर बाई डिस होम, प्रभु ब्याङ्क, इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स। अर्को प्रस्तुतिको लागि महादेवको विभिन्न कुराहरू लिएर यात्राका विषयमा यहाँ तपाईँ छरपष्ट पार्न आउँदै हुनुहुन्छ कमेडियन नम्बर 20 सुजन दाहाल। हाम्रो देशमा भिजिट नेपाल 2020 हुने कुरा थियो। अब फेरि हाम्रा देशका नेताहरूले यतिसम्म प्रसार गरे कि यो कुरो देश विदेशमा मात्र होइन, स्वयं कैलाश पर्वतमा शिवजीको कानमा पुग्यो। अब शिवजी नेपाल आउनलाई आतुर भए। नेपाल जाने केमा शिवजीलाई पिर पर्यो। शिवजीको पालो भाडामा पुष्प विमान लिएर सरर नेपाल आउने भए। नेपाल ल्यान्ड मात्र के हान्न आँट्दै थिए, हावामै जाममा परे। हतनपत्त कन्ट्रोल टावरलाई फोन गर्छन्, बालक यो के को जाम हो? सर अब हाम्रो मेयर साहबको नि हवाई सवारी छ, अनि हाम्रो वडाध्यक्षज्यू नि अस्ट्रेलियातिर जाँदै हुनुहुन्छ, अनि हाम्रो राष्ट्रपतिज्यूको नि एउटा सानो शौचालय उद्घाटन छ। त्यही भएर 4 घन्टा हावामै जाममा पर्नुहुन्छ। शिवजी हावामै चकित। त्यसपछि शिवजीको पालो आलो भनेर एकैचोटि एयरपोर्टमा इमिग्रेसनलाई हेर्नुहुन्छ, तर भिड छ। अब भगवान् जस्तो मान्छे लाइनमा बस्ने त कुरै भएन। शिवजीको पालो लाइन मिच्दै अगाडि जानुहुन्छ, एउटा स्टाफले थर्काउँछ, तपाईँ किन यसरी अगाडि आउनु भयो, पछाडि जानुस्। बालक म स्वयं महादेव। ढोका रे तपाईँ महादेव, तपाईँको मन्दिरमा चाहिँ हामी लाइनमा बस्नुपर्ने, अनि हाम्रो एयरपोर्टमा चाहिँ यसै अगाडि आइदिने। अझ सर के हो त्यो टाउकोमा, चन्द्रमा? यो त व्हाइट गोल्ड हो नि, यस्तो त पाइँदैन यहाँनेरि। अझ हेर सुनको त्रिशुल ल्याउनु भएको रहेछ, 50 ग्राम भन्दा बढी सुन त पाइँदैन। सर फेरि यो त्यही एयरपोर्ट हो जहाँबाट 50 केजी भन्दा बढी सुन तस्कर भइसक्यो र 50 केजी भन्दा बढी अचार बरामद भइसके। अब शिवजीको पालो अलिकति अगाडि बढ्नुहुन्छ, अचानक प्रहरीले घेरा हाल्छ। सर बाघको छाला लाएर आउनु भएको रहेछ, यस्तो त यहाँ पाइँदैन नि। एउटा प्रहरी प्रमुखले तपाईँहरू साइड लाग्नुहोस्, म कुरा गर्छु। सर माल त साह्रै कडा रहेछ, कहाँको हो हौ, सप्लाई हान्न नि हामी खत्रै छौँ नि, त्यसै एसियाको नम्बर 1मा पर्छौँ र। अब शिवजी फसादमा
जाबो एउटा बाघको छाला लाएर आउनु भएको छ, त्यो पनि म सप्लाई आनिदिन्छु भन्छ। युरोपियन कन्ट्री भएको भए बाल हुँदैन थियो। नेपाल जस्तो देश पर्यो, भक्तजनहरू लाइन लाग्लान् पूजा गर्न। तर अफसोस यो देशमा ईश्वरको भक्ति भन्दा पनि नेताको भक्ति धेर हुँदो रहेछ। अझ शिवजी गणेशजीलाई पनि ल्याउने प्लानमा हुनुहुन्थ्यो। अब फेरि हात्तीको टाउको र गैँडाको टाउको देख्नै हुँदैन तस्करहरूलाई। अझ शिवजीको गलामा सर्प पनि छ, कतिखेर झलनाथ खनालको मान्छे आउँछ र लग्देला भन्ने पीर। प्रभुको पालो, त्यहाँबाट पनि हत्ता नपत्ता आलोक भनेर एकैचोटि ट्याक्सी स्ट्यान्डमा बालक, ओ प्रो बालकले ढुङ्गाइएको कुरा गरिदिने ब्रो, तिमी प्रधानमन्त्री निवास जाने हो? ए ब्रो, प्रधानमन्त्री निवास मात्र होइन नि, तिमीलाई त म नेपाल अधिराज्यभरि घुमाइदिन्छु। बालक, म स्वयं शिवजी। ए ब्रो, ट्रिपमा हो। तिमी शिवजी रे? तिमी शिवजी हो नि त, म नि गणेश हो नि ब्रो। अनि ब्रो तिम्रो घर चाहिँ कता हो त? स्वयं कैलाश पर्वत। ल ब्रो, म पनि कैलाशबाटै त हो नि। असम्भव, कैलाश कहाँबाट बालक? कैलाश कार्कीको रुमबाट ब्रो। शिवजीको पालो, हत्ता नपत्ता ट्याक्सी सुत्दै एकैचोटि प्रधानमन्त्री निवास अगाडि। ट्याक्सी ड्राइभर चकित, ल ब्रोले के गर्यो यो? एकैचोटि प्रधानमन्त्री निवास अगाडि। ल ब्रो भाडा ल्याऊ ब्रो, भाडा भाडा। बालक, के को भाडा माग्दैछौ तिमी? मिटर त तिम्रो 0 छ। ट्याक्सी ड्राइभर डबल चकित, ल ब्रोले कस्तो चाड दिइराख्यो। बालक, स्वयं महादेव। ए ब्रो तिमी नचाट न मलाई, तिमी महादेव। ट्याक्सी गायब गर्दैमा तिमी महादेव। हाम्रा देशका नेताले त्यो बालुवाटारको जग्गा त्यो वाइड बडी गायब गर्दा केही भएको छैन। कोही नर्मल मान्छेले युट्युबमा आएर इन्टरभ्यू दिँदा, अलिअलि काम दिँदा, 2-4वटा भविष्यवाणी गरिदिँदा भगवान् हुन्छ क्या। तर यहाँ स्वयं शिवजीलाई म भगवान् हो भन्नलाई युट्युबै बोलाएर इन्टरभ्यू दिनु परिरहेछ। नमस्कार, म अभागी न्यौपाने। त्यहाँ हेर्नुहोस् त, त्यो बालकलाई शरीरमा एक सरो कपडा छैन, मात्र बाघको छाला लगाएर आउनु भएको छ। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको अकाउन्टमा सहयोग गर्न सक्नुहुनेछ। पहिला भगवान्ले भाग्यलाई साथ दिन्थे, तर यहाँ भाग्यले भगवान्लाई साथ दिनु परिरहेछ। अझ शिवजीको शिरबाट निक्ल्या त्यो गङ्गा, त्यो यहीँको मेलम्चीको पानी हो क्या। अब फेरि त्यही पानी बगेर हिमनदी बनिरहेछ। अब फेरि त्यही हिमनदी हाम्रा देशका नेताले भारतलाई बेचिरहेछन्। अनि कहाँबाट आउँछ हजुर मेलम्ची? स्वच्छ हावा पानीमा बसेर आउनुभएको प्रभुलाई यो देशमा नेता साह्रै गनाए। त्यसपछि शिवजीको पालो, हे पशुपतिनाथ यो देशको रक्षा गरून्। ल ब्रो, कैलाश पर्वत चल्दैको हेलो, थ्याङ्क यू। बालक, हजुर कस्तो लाग्यो त आफ्नै? खतरा ब्रो। उतातिर लागौँ है त बालक। सन्तोष सर, तिम्रो एकदम भित्री कुरालाई लिएर बाहिर देखाउँदाखेरि साधारण कुरा देखेन, तर भित्रीसम्म प्रहार त गरेछ तिम्रो उसले एकदमै। थ्याङ्क यू सर। है यसमा राजनीति व्यङ्ग्यदेखि लिएर सामाजिक व्यङ्ग्यदेखि लिएर सबै कुरालाई गरेछ। यो अहिलेको समाजको यो विकृति होइन, सबैलाई यसले भ्याछ। कता कता केही अझै कमी जस्तो लागिरहेछ। जुन लेखाइ र यो छ नि त्यो टपिक चाहिँ एकदमै राम्रो छ है, तर अझै पनि यतिले मात्र पुग्दैन, अझै मेहनत गर्नुपर्छ है त बाबु। बेस्ट अफ लक। थ्याङ्क यू सर। मनोज सर। बालक, सन्तोष दाईले जे भन्नुभयो त्यो ऐजन आगामी यात्राका लागि शुभकामना। त्यो नमिलेको चिज के हो भन्दा है, हजुरले भन्नु के नमिले जस्तो भन्ने कुरा आयो नि, त्यो चाहिँ कस्तो भने तपाईँले शिवलाई पात्र बनाउनु भयो होइन, शिव भनेको सत्य होइन। अब पशुपतिनाथ पनि शिवजी हुनुहुन्छ, अथवा
त्यो यो सृष्टिको मेन सेन्टरलाई लिनुभयो, मूल पावरलाई लिनुभयो। अनि पोलिटिक्स पनि नेपालको मूल पावर हो, तपाईँले हेभी विषय लिनुभयो के। अनि त्यो पात्रलाई प्रयोग गरेर यो पोलिटिक्सलाई व्यङ्ग्य गर्दाखेरि अब कस्तो भने ताली चाहिँ आयो होइन। भगवान्लाई र राजनीतिलाई लिएपछि अलिक मिहिन गहिरो अध्ययन जरुरी हुन्छ यस्तो विषयमा। यसो हाँस्न व्यङ्ग्य गर्न गाली गर्न चाहिँ ताली खान चाहिँ हुन्छ, तर यति भेग विषय र पात्र लिइसकेपछि अझै दमदार हुनु पर्थ्यो। अर्को अङ्कमा तिमीले गर्न सक्छौ, म आशा गर्छु। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच मनोज सर। रिचा दी। सुजन, तपाईँले पहिला पर्फर्म गर्नुभएको थियो यस्तो ग्रान्ड स्टेजमा, यति धेरै अडियन्समा छैन? थिएन, स्टुडियोमा चाहिँ हो। ए स्टुडियोमा गर्नुभएको थियो क्यामेराको अगाडि? ए ओके, त्यो हो भने चाहिँ म तपाईँलाई बधाई दिन्छु। तपाईँको स्टोरी टेलिङ एकदमै राम्रो लाग्यो मलाई, किनभने तपाईँको स्टोरीसँगै हामी बगिरहेको थियौँ के, सबै कुरा भिजुअलाइज गर्न सकेका थियौँ। पन्चलाइन, सर्काजम, सोसल सर्काजम जुन अहिले संस्थाले पनि भन्नुभयो, त्यो चाहिँ एकदमै राम्रो थियो। तर ह्युमरको चाहिँ कमी थियो, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। वाह भन्ने ठाउँ धेरै थियो, तर हाँस्ने ठाउँ चाहिँ धेरै थिएन के। सो त्यसमा चाहिँ आई थिङ्क तपाईँले अलिकति काम गर्नुपर्ने हुन्छ यदि नेक्स्ट राउन्डमा आउनुभयो भने है। गुड लक सुजन। थ्याङ्क यू सो मच दिजु। प्रदीप सर, तपाईँले भनेका पन्चलाइनहरू, कन्टेन्टहरू यो धेरै सुनिसकेका कुराहरू थिए, तर तपाईँले के भने कथा भन्नुभयो तर नयाँ तरिकाले। रिचाजीले भने जस्तो स्टोरी टेलिङ चाहिँ एकदमै पावरफुल थियो, तपाईँले जो मार्फत भन्न लाउनुभयो। मैले सोचिरहेको थिएँ अझ धेरै कुराहरू आउनेवाला छ भन्ने सोचिरहेको थिएँ क्या। त्यो किनभने महादेव जुन एयरपोर्टबाट तपाईँले छिराएर ट्याक्सीमा गएर क्वार्टरसम्म जुन पुर्याउने उ गर्नुभयो, त्यो अझ माथि जान्छ जस्तो लागेको थियो। तर त्यसमा तपाईँले अझ खेल्ने ठाउँमा पुग्नु भएन। तपाईँको अब अहिले टप 24बाट टप 15मा जान चाहिँ पशुपतिनाथले रक्षा गरून् भने जस्तो होइन, त्यो एउटा छँदैछ। तपाईँले अब यहाँ हुनुहुन्छ हुनुहुन्न त्यो अर्को कुरा हो, पछि कति आउनुहुन्छ। तर तपाईँले एउटा सिक्नुपर्ने कुरा चाहिँ के भने तपाईँको अडियन्ससँग कनेक्ट आज कम थियो। तपाईँ यस्तो बसिराख्नु भएको थियो, क्यामेराहरूको प्लेसमेन्टहरू हेर्नु त तपाईँ सबै कुराहरू प्रोफाइलमा भनिराख्नु भएको थियो कि, सबै कुराहरू एक्टमा ध्यान दिइराख्नु भएको थियो कि। एक्ट त्यसले गर्छ जसलाई एङ्गलहरू पनि थाहा हुन्छ कि, क्यामेराहरू कता छ, अडियन्स कता छ, आई कन्ट्याक्ट कसरी गर्नुपर्छ भन्ने कुरालाई पनि अर्कोचोटि तपाईँले विशेष ध्यान दिनुभयो भने यतिको कुराले पनि मान्छेहरू हाँस्न सक्छ जस्तो लाग्छ। तपाईँको आगामी यात्राको लागि शुभकामना। थ्याङ्क यू सर। बालक, अर्को राउन्डको लागि शुभकामना। थ्याङ्क यू सो मच। एकपल्ट जोरदार ताली सुजनजीको लागि। अब हँसाउने क्रमलाई फेरि निरन्तरता दिन्छौँ हामी। स्कुल र कलेजका कथा व्यथा लिएर हामी आज आउँदै हुनुहुन्छ कमेडियन नम्बर 19 एउटै यो जे भने पनि सुदर्शन भाइ सुवेदी। ओहो, चेन पनि खुल्ला रहेछ, टाई पनि लागेको छैन। आज त डिआईले मार्छन् होला। नमस्कार सबैलाई। तपाईँहरूलाई थाहा छ म त डन हो नि, किनकि अस्ति नै मैले एउटा गेट नै तोडिदिएँ, त्यो पनि गोल्डन गेट, यानि कि SEE। तर मलाई खासै गाह्रो परेन, किनकि त्यो गेटमा तालचै थिएन, यानि कि मैले इक्जाम लेख्नै परेन। तर 3 घन्टाको इक्जाम लेख्न नपरे पनि 13 वर्ष स्कुलमा बिताउनुको पीडा मलाई नराम्ररी थाहा छ। मेरो स्कुलको नाम श्री बाजपर्ण मेमोरियल इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल। यो स्कुलको नाम जो पाए त्यसलाई सितिमिति याद हुँदैन। हामीलाई यो स्कुलको नाम जान्न अर्को स्कुल पढेर आउनु पर्थ्यो। क्लास 5 सम्म पढ्दा मलाई मम्मीले काजु किसमिस ओखर बदाम खुवाइरहने क्या, कम्तीमा यसलाई स्कुलको नाम भए पनि याद होस् भनेर। म बोर्डिङ स्कुलबाट हो र बोर्डिङमा चाहिने भन्दा धेरै नै बुकहरू हुन्छ क्या। ल इङ्ग्लिस, नेपाली, म्याथ्स, साइन्स, सोसियल यति त ठिकै हो, ब्यागमा पनि अट्छ। लाइफ स्किल, अकुपेसन, त्यो अकुपेसन पढाउने टिचर आफै डिप्रेसनमा हुनुहुन्थ्यो क्या। मैले कस्तो अकुपेसन छानेछु भने वेदका प्रकार भने जस्तो इङ्ग्लिसका पनि प्रकारहरू छुट्याइदिएको थियो। इङ्ग्लिसका प्रकार बेसिक इङ्ग्लिस, ग्रामर इङ्ग्लिस, फन्डामेन्टल इङ्ग्लिस, सप्लिमेन्ट्री इङ्ग्लिस। थोर भएन, बरु यसो गरौँ, अक्सफोर्ड डिक्सनरीको सबै वर्डको पछाडि इङ्ग्लिस लेखिदेऊ।
एप्पल इङ्ग्लिस, बल इङ्ग्लिस, क्याट इङ्ग्लिस, सेट फुटाउने यति धेरै बुक। त्यसमाथि पनि हामीले पढेको कुराहरू आफै क्लियर थिएन क्या। सोसियल स्टडिजमा लाइट अफ एसिया गौतम बुद्धको जीवनी पढाउँदा टिचर आएर भन्नुहुन्छ, हेर केटाकेटी हो, हामी गौतम बुद्धका सन्तान हौँ, हाम्रो कामले कसैलाई असर नगरोस्, हाम्रो पैतालाले एउटा कमिलो पनि नमरोस्। एक हप्ता पछाडि त्यही टिचर आएर भन्नुहुन्छ, हेर केटाकेटी हो, हामी बलभद्र कुमार र भक्ति थापाका सन्तान हौँ, यदि कसैले उसलाई मृत्युसँग डर छैन भन्छ भने कि त ऊ झुट बोल्दैछ कि त ऊ वीर गोर्खाली हो। त्यसैले यदि कसैले हाम्रो विरुद्धमा बोल्छ भने त्यसलाई यो वीर गोर्खालीको खुकुरीले उडाइदिनुपर्छ। यता हामी कन्फ्युज के भनेको भन्न खोजेको के हो, कसैले यता थप्पड हान्यो भने सुरुमा अर्को गालो थाप्ने बुद्धको अनुसार, अनि एक हप्तापछि गएर त्यसलाई उडाउने भने हो कि कमिलोको चाहिँ संरक्षण गर्नुपर्छ, मान्छे चाहिँ काटाकाट गर भने हो कि कन्फ्युज क्या। साइन्समा हेरौँ न, तपाईँहरूलाई याद छ न्युटनको तेस्रो नियम, टु एभ्री एक्सन देयर इज अ इक्वल बट अपोजिट रियाक्सन। यो सिद्धान्त चाहिँ बन्दुकमा लाग्छ अरे क्या। हामी फेरि कन्फ्युज, बन्दुकमा त गोली लाग्ने होइन र। 13 वर्ष साइन्स पढ्दा पनि मैले साइन्स ल्याब भन्ने चिज देखेकै थिएन, अनि अस्ति 11मा पहिलोचोटि साइन्स ल्याब छिर्यो। टिचरले टेस्ट ट्युब देखाउन थाल्नुभयो, यो चाहिने हामीलाई ल्याबमा चाहिने इम्पोर्टेन्ट कुरा हो, यसलाई चाहिने टेस्ट ट्युब भनिन्छ। यसो हेरेको अस्ति झाडी पछाडि भेटेको लाम्चो बेलुन फुलाउँदा पनि यस्तै देखिन्थ्यो। होइन होइन होइन, यो त सिसाको छ, यसको त टुप्पी पनि छैन। हिजो हिमेश पन्तको भिडियो हेर्दा पो थाहा पाएँ त्यो झाडी पछाडि भेटेको बलुन त रियाक्सन हुन नदिने साधन रहेछ। अर्को सब्जेक्ट छ म्याथ्स। मलाई चाहिँ यो म्याथ ठ्याक्कै दुईवटा कुरा जस्तो लाग्छ। एउटा बागमती नदी भयभरको फोहोर आएर त्यहीँ मिसा छ, अनि अर्को हाम्रो सन्तोष सरको रियाक्सन, जो पाए त्यहीले बुझ्नै सक्दैन। स्कुलमै 3-3वटा म्याथ राख्दै थियो, इजी म्याथ, कम्पलसरी म्याथ, अप्सनल म्याथ। यहाँ साला म्याथमेटिक्स आफै कन्फ्युज छ क्या, त्यो इजी हो कि कम्पलसरी हो कि अप्सनल हो कि। 3-3वटा म्याथ, तर त्यसलाई पढाउने टिचर एउटै। हाम्रोमा त त्यही एकजना टिचर पनि बाहिर दलालको काम गर्नुहुन्थ्यो, ठ्याक्कै क्लासमा आउने, सर फोन बज्दैछ तपाईँको, बज्दै गर न बज्दै गर, अहिले त उठाउने बापो म बजाऊ। बिजी मुन्छेले एकै घन्टीमा उठाउन त हुँदैन नि, कहाँ फोन आउनु, आइफोन आएको रहेछ। हेलो, छाडा नबोल न भाइ, कहाँ त्यति मात्रै हुनु, पख म एकछिनमा फोन गर्छु। ए भाइ त उठ त, 75 लाखको 2%मा 2000 जोड्दा कति हुन्छ, हिसाब निकाल त। 1,52,000 हुन्छ सर। मैले फोन गर्दा यहाँ रिङटोन आउँछ। हेलो, बोल्न पनि दिनु न। हेलो रामबहादुर भाइ, 1,50 त होइन रहेछ नि त, 1,52 रहेछ। किन नहुनु, फर्स्ट बोयले भनिसक्यो। ल छाडा नबोल, के गर्नु, 1 रुपियाँ बानी धनै हो, 2 रुपियाँ बानी धनै हो, बुढी स्वास्नी बानी मनै हो। ल त्यहाँ बैङ्क मेरो पैसा पठाइदेऊ। फेरि बजाउने कि फेरि हाम्रो म्याथ टिचरलाई इङ्ग्लिस बोल्न नआउने, तर बोल्नै पर्ने। ओ माई गड, वाइन वाइज मेकिङ, आई क्यान एनी टाइम चेक युर होमवर्क विदाउट टोल्डिङ यु, मेक अलवेज रेडी। तर त्यो सरले हाम्रो होमवर्क कहिले चेकै गर्नु भएन क्या। अनि मेरो क्लास 5 देखिको त्यो होमवर्कहरू यत्तिकै थन्किरहेछ, तर डर चाहिँ लाग्थ्यो आज सरले होमवर्क चेक गर्नुहुन्छ कि भन्ने। अहिले पनि जब म बाटोमा हिँड्छु नि, मलाई टेन्सन हुन्छ क्या त्यो सरलाई देख्दाखेरि।
मेरो दिमागमा एउटै कुरा आउँछ, म भाग्न थाल्छु, म तर्सिन्छु। यु क्यान एनी टाइम चेक माई होमवर्क विदाउट टेलिङ मी, ओ नो। टिचरहरूकै कुरा गर्दा हाम्रो एकजना नेपाली पढाउने टिचर हुनुहुन्थ्यो, जसले भन्नुहुन्थ्यो, हेर केटाकेटी हो, नेपाली हाम्रो मातृभाषा हो, विदेशी परम्परा र भाषाको प्रयोगले हाम्रो मातृभाषा डुब्न लागेको छ। त्यसैले हामीले हाम्रो स्वाधीनता, हाम्रो मातृभाषा बोल्न अलिकति पनि सङ्कोच मान्नु हुँदैन। यो त्यही स्कुल हो जहाँ नेपाली बोल्यो भने फाइन तिर्नु पर्थ्यो। ल बोर्डिङ स्कुल हो, इङ्ग्लिस बोलौँ न त भनौँ, यता मातृभाषा डुब्ने भयो। ल मातृभाषा हो, नेपाली बोलौँ न त भनौँ, यता 20 रुपियाँ फाइन डुब्छ। फेरि फाइन उठाउन उता इङ्ग्लिस टिचरलाई खटाइदिएछन्। इङ्ग्लिस टिचर पुरा एक्टिभ, नेपाली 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 नेपाली, यता त भित्ता नेपाली, ओ ओ ओ नेपाली बोलिस्? बोलेको छैन सर, भर्खरै बोलिस् त, निकाल फाइन। पछि क्लास 10 सकेर मेरो बिलमा हेर्दा 1,08,600 रुपियाँ त मैले नेपाली बोलेको फाइन मात्रै तिर्नु परेको थियो। अब बल्ल तल्ल स्कुल त सक्यो। अब म कलेज जान एकदमै एक्साइटेड। एडमिसन लिनु अगाडि दाईहरूसँग कुरा भएको थियो क्या, दाई के हो कलेजमा के हुन्छ यस्ता त्यता। दाईले भन्नुभयो, महाकसम भाइ कलेजमा त मोजै मोज हुन्छ भाइ, त राजा भन्छस् राजा, तैँले जे पनि गर्न पाउँछस् भाइ। स्पोर्ट्सको त कुरै छोडिदे, स्पोर्ट्स गेम त जुन खेल्न नि पाउँछस्, टिटी, बास्केटबल, फुटबल, क्रिकेट, क्यान्डी क्रस। हो रहेछ, अहिले म राम्ररी खेलिरहेको छु आफ्नो भविष्यसँग। महाकसम कपाल त जत्रो पनि पाल्न पाउँछस्। हो रहेछ। मेरो कलेजको सबैभन्दा लामो कपाल यही हो। कलेजमा केटाहरूले मलाई झ्याम्ले भन्छन्। केटाहरू आरिस गर्छन् क्या यो कपालको, यत्रो कपाल चाहिँ पाल्न पाए हुन्थ्यो। मेरो कलेजको राजेश हमाल मै हो नि। यति बेला मेरो कलेजको घन्टी लाग्नुपर्ने लागिरहेको रहेछ। हस्, मलाई कलेज जान ढिला हुन्छ, म गएँ है। यहाँको प्रस्तुतिको बारेमा सोध्नु है त? सर। प्रदीप सर, तपाईँ कति वर्षको हुनुभयो? म 16 पुगेछु। हेर्नु त, 16 वर्षको मान्छेले त्यो लेभलको कन्टेन्ट, त्यो लेभलको रिसर्च गरेर बनाएको छ, त्यसको लागि एकदमै सेल्युट यार। थ्याङ्क यू सो मच सर। तपाईँको एक्ट गर्ने, त्यो क्यारिकेचर गर्ने एकदमै प्रोफेसनल आर्टिस्टको जस्तो त्यो स्टेज कभरेज यसरी गर्नुभयो कि बढेभन्दा बढे मान्छेहरूले पनि गर्न सक्दैन। त्यस्तो टाइमिङ यति दामी छ। एउटा कुरा चाहिँ त्यो तपाईँले बिचमा 1-2 लाइनहरू त्यो थप्नुभयो बेलुनको कुराहरू, त्यो नभने भए पनि यो अझ 4 चाँद लाग्नेवाला थियो कि। त्यसले तपाईँलाई कतै शङ्का गर्ने ठाउँ के, यसले हँसाउन अरू पन्च लाइनमा हाँस्दैनन्, यसमै हो भनेर भन्ला कि भनेर तपाईँलाई त्यो डर थियो कि, यस्ता कुराहरू तपाईँले निकालिदिँदा हुन्छ क्या। तपाईँ त्योभन्दा माथि भइसक्नु भएको छ। थ्याङ्क यू सो मच। यो तपाईँ सानो मान्छे, अरू ठुल्ठुला मान्छेहरूको लागि ठुलो थ्रेट हुन खोज्दै हुनुहुन्छ। शुभकामना। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सर। रिजा दी। सुदर्शन भाइ। हजुर म्याम। सुदर्शन भाइ नै हो नि तिमी होइन? सुदर्शन, आई थिङ्क तपाईँ हाम्रो वान अफ द यङ्गेस्ट कन्टेस्टेन्ट हुनुहुन्छ होइन? र यङ्गेस्ट भए पनि अब आई मिन उमेरको त खासै केही ऊ छैन कमेडीमा, तर तपाईँको प्रयास एकदमै राम्रो छ। त्यही पनि मलाई आज तपाईँको अनेस्टली भन्नुपर्दा आजको पर्फर्मेन्स चाहिँ अलि मेस्टअप जस्तो लाग्यो। तपाईँले धेरै कुरा गर्न खोज्नु भएको हो, दिस इज नाउ अर नेभर भन्ने फिलिङ आएको हो कि जस्तो मलाई लाग्यो कि तपाईँलाई। अब अर्को राउन्डसम्म म पुग्छु या पुग्दैन भन्ने डाउट हो कि त्यो ल्याक अफ कन्फिडेन्स हो कि आई डोन्ट नो, त्यो स्टेजमा चाहिँ देखिएन तर तपाईँको कन्टेन्टमा चाहिँ डेफिनेटली देखियो। तपाईँको एजमा तपाईँले जुन कन्फिडेन्स देखाउनु भएको छ आफ्नो पर्फर्मेन्स, स्टेज पर्फर्मेन्सलाई लिएर, त्यो चाहिँ एकदमै तारिफ योग्य छ। होपफुली तपाईँले अर्को राउन्डसम्म तपाईँ आउनुभयो भने चाहिँ प्लिज कन्टेन्ट फोकस्ड
भएर आइदिनुहोस् सो द्याट हामीलाई पनि र हामी भनेको अडियन्स हो कि सो अडियन्सलाई पनि सजिलो हुन्छ रिलेट गर्नको लागि है थ्याङ्क यू भाइ मनोज सर नरिसाउनु ल हजुर भन्नुहोस् यङ्गेस्ट कन्टेस्टेन्टको कुरा आयो भर्खर कलेज प्रवेश गर्दै हुनुहुन्छ कमेडीमा तपाईँको आकर्षण अनि आजको प्रस्तुति सबै हिसाबले तपाईँमा सुदर्शन भाइ होइन सुदर्शन दाईको क्षमता थियो म सबभन्दा पहिले तपाईँलाई शुभकामना दिन्छु र नरिसाउनुहोस् है भन्न खोजेको चाहिँ के हो भने नरिसाउनुहोस् है भनेको चाहिँ सन्तोष पन्तको पुरानो कार्यक्रम पनि हो एउटा अनि अर्को चाहिँ जस्तो अघि प्रदीपजीले भने चाहिँ त्यो बिचबिचमा जस्तो बेलुन सेलुनका कुरा नहाले हुन्छ क्या आफ्नो उमेर अनुसारका होइन आफूले भोगेका कुरा मात्रै गर्दा राम्रो हुन्छ होइन अब सुरुवातको यो होल प्रोग्रामको स्टार्टिङ चाहिँ सुदर्शन दाई लेभलबाट गयो होइन बिचमा पुरै सुदर्शन चक्र हिसाबले घुम्यो होइन इन्डिङमा तपाईँले त्यो सबैलाई कन्टेन्टलाई घुमाएर आफूमा केन्द्रित गर्दा त्यहाँ हामी बढी इन्जोय गऱ्यौँ मान्छे त्यस्तो कुरामा इन्जोय गर्छ अब अगाडि बढ्नुहुन्छ भन्ने आशा गर्छु म त्यो बेला चाहिँ यी कुरा ध्यान दिनु होला नरिसाउला थ्याङ्क यू सर सन्तोष सर आफ्नै क्षेत्रको विषयमा जति ज्ञान छ त्यो अनुसारले प्रस्तुत गरेर ठिक छ तैपनि एउटा विचार गर्नु यो कार्यक्रम भने हामी यतिले मात्र हेर्ने होइन होइन यो भोलि टेलिभिजनमा गएपछि त लाखौँ जनताले हेर्छ सानो एउटा कुरोले पनि तिमीलाई धेरै असर पार्न सक्छ तर मलाई जहाँसम्म लाग्छ हाम्रो त यहीँबाट पनि सेन्सर गरिदिन सक्छन् होला त्यो कुरो त है त्यो राख्नै पर्छ भन्ने छैन त्यस्ता कुराहरू चाहिँ राख्न आवश्यक छैन है त्यो तिमीले कुरा बुझ्यौ होला र अर्को कुरो हुन त अघि प्रदीप भाइले त भन्नु स्टेज कभर गर्छन् त्यति धेरै कभर गर्नु पर्दैन ओभर भयो चाहिने भन्दा बढी हरेकमा मुभमेन्ट हरेकमा जेस्चर गर्नु पर्दैन के केमा गर्ने भने ठिक्क टाइममा गऱ्यो भने त ओभर हरेक डायलगमा हरेक एक्सनमा गर्नु पर्दैन नो इम्पोर्टेन्ट ठिक्क गर है ल थ्याङ्क यू तपाईँको एज 16 हजुर दाइ एज 16 भए पनि टप 15 मा पर्नु होला शुभकामना यहाँलाई पालो भएको छ कोका कोला ब्रेक Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. Welcome to Nepal's first comedy reality show. TBS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance. अर्को प्रस्तुति नेताको कथा हो कि व्यथा हो कि यस्तै के चीज लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 16 सञ्जय भट्टराई चेप्नी हामीलाई चारैतिरबाट चेप्नी उता सत्ता पक्षले चेपिरहेछ उता प्रतिपक्षले चेपिरहेछ उता जनताहरू काम नगरेको भन्दै चेपिरहेछन् म सुर्ती चेपिरहेछु मान्छेहरूले भने त नेता बन्न सक्दैनस् तेरो आवाजमा भाषण गर्ने दमै छैन हाम्रा अरू सहपाठी मित्रमा पनि त विकास गर्ने दम थिएन भोट हालिस् त जनताहरू भन्छन् चुनाव जितेर गएपछि हाम्रा नेताले नाकमुखै देखाउन छोडे अतनी लौतनी होला तनी नाकमुख देखाइदिउँ भनेर हाम्रा केही सहपाठी मित्र
हामी यता छौँ भन्दै माइती घर जानुभएछ, त्यहाँ पनि विरोध गरिरहेछन्। फेरि मैले सोचेँ किन विरोध गरिरहेछन्, पछि थाहा भयो नाकमुख देखाउनु गएका मान्छेले मास्क लगाएर गएर छन्। विरोध गर्ने त भयो नि, विरोध गरे भनेर मास्क नलाउनु चाहिँ हुँदैन। मैले पनि सधैँ नै मास्क लगाएर आने हुन्छु, मात्र 2 पटक बाहेक। एक पटक सास तान्दा, अर्को पटक सास फाल्दा। मान्छेहरूले भने चुनाव जितेर काठमाडौँ छिरेपछि हाम्रो नेताले गाउँ आउने बाटै बिर्सियो, म बिना काम कतै पनि हिँड्दिनँ न। त्यही भएर चुनावको बेला भोट माग्ने काम लिएर गाउँ गएँ। एउटा बेरोजगार लखर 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 हिँडिरहेको रहेछ, आएर भन्छ अघिल्लो पटक त शान्ति र समृद्धि ल्याउँछु भनेर भोट मागा थिइस्, अहिले हेर्छु म पनि कुन अनुहार लिएर मसँग भोट माग्न आउँदो रहेछस्। अनुहार लिएर तेरा एउटा भोटका लागि के म प्लास्टिक सर्जरी गरौँ? हेलो, के रे? जङ्गलबाट बाघ भागेर बस्ती छिरेर दुःख दियो रे। अब बिचरा बाघ पनि के गरोस्, अब फेरि केही स्यालहरू जङ्गल पस्ने बेला भयो। उसलाई पनि बस्ने ठाउँ त चाहियो नि, पछि मात बनाउला। जस्तो मान्छेलाई जस्तिर मल्ला पछितिर फोन गर्दो रहेछ। के भन्दै थिएँ रे? ए विकास गरेन भनेर जनता रिसाउनु स्वाभाविक कुरा हो, तर मैले विकास गर्न नचाहेर विकास नगरे होइन। तनी लौ तनी होला तनी विकास गरौँ भनेर घरबाट के निस्क्या हुन्छु, फ्याट्ट घरमा पाहुना आइदिन्छन्, त्यो पनि पाउर बोकेर। यसमा मेरो के दोष? अस्ति चुनावको मौका पारेर गाउँ गइरहेको थिएँ, एउटा उहु किसान आएर भन्छ ए हजुर मलाई न्याय चाहियो, मलाई चिनी मिलवालाले मेरो पैसै दिएनन्, बरु भन्नुहोस् कफी टी के खानुहुन्छ? ए मलाई टी खुवाएर न्याय माग्न खोजे? म न्याय दिनलाई 70 खान्छु, दिन सक्छस्? हो म मान्छु, म भ्रष्टाचार गर्छु, तर भ्रष्टाचार गरेको 1 पैसा पनि दायाँ बायाँ गर्दिनँ, देशको रोजगारका लागि खर्च गरिरहेको हुन्छु। अस्ति काठमाडौँमा एउटा बिल्डिङ ठडा गरेँ, इन्जिनियरलाई रोजगार भयो, मिस्त्रीलाई रोजगार भयो, त्यही पैसाले कार किने, ड्राइभर राखेको छु, ड्राइभरलाई रोजगार भयो। त्यसका साथसाथै समाजसेवाको काम पनि गरिरहेकै हो। गरिबहरूमा निःशुल्क लत्ता कपडा खाना वितरण पनि गरिरहेकै छु। चुनावको बेला जुन बेला भए पनि गरिरहेकै त छु। यो चुनावको बेला सबैलाई सकिदो रहेछ, यो टिकटकरलाई नसकिदो रहेछ। यता आए मेरो पार्टीको टी सर्ट लगाए, मासु भात बजाए, यसो गरेर टी सर्ट चेन्ज हुँदो रहेछ, अर्को पार्टीकोमा जाँदो रहेछ, मासु भात बजाउँदो रहेछ। मैले अघिल्लो चुनाव ताका हजुरहरूलाई भने देशलाई सिङ्गापुर बनाउँछु, अब छिमेकी राष्ट्र सिङ्गापुर परेन, त्यसमा मेरो के दोष? अब आउँदो चुनावमा पनि मलाई यसमा माइकमा भोट हालेर जिताउनु भयो भने मैले नेपालदेखि यो घुस परम्परालाई जरैदेखि काटेर फालिदिनेछु र म यही स्टेजबाट शपथ लिन्छु कि आजदेखि म घुस लिन्न नदिएसम्म र घुस दिनेको अनुहार पनि हेर्दिनँ। त्यसैले मलाई घुस दिन आउनु अघि मास्क लगाएर आउनु होला। भोट केमा? युवा ज्योति। भोट केमा? युवा ज्योति। धन्यवाद। सञ्जयजी। हजुर। तपाईमा नेता बन्ने क्षमता कति छ थाहा भएन? हजुर। नेताको दम कति छ थाहा भएन? प्रस्तुतिको दम चाहिँ यताबाट बुझौँ अब। हस्। रिचा दिदी। सञ्जय भाइ। हजुर। माइकमा बोल्दाखेरिको थ्रो, त्यो नेताको जुन क्यारिकेचर गर्नुभएको थियो, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको भोइस सबैले साथ दिइरहेको थियो कि तपाईँलाई, तर एकदमै भूमिका बाँध्नुभयो होइन। र पञ्च लाइनको पनि एकदम कमी थियो तपाईँको पर्फर्मेन्समा। अलिकति स्लो भएर पनि होला सायद तपाईँको हुन्छ नि, कन्टेन्टमै चाहिँ मलाई अलिकति के नपुग्या भन्ने फिलिङ मलाई लाग्यो। होपफुली यहाँले अर्को राउन्डसम्म आउनु
मौका पाउनुहुन्छ होला Thank you, ma'am. है गुड लक थ्याङ्क यू दिजु मनोज सर तपाईँले खास गरी गेटअप सहित आउने थोरै पात्रमध्ये तपाईँ पर्नुहुन्थ्यो तपाईँको पार्टीको नारा पनि मलाई मन पर्यो हजुर भोट केमा माइकमा युवा जति बाइकमा तर एजेन्डा चाहिँ पुरानै थियो र पुरानो एजेन्डामा त्यति मान्छेले भोट हाल्दैन मेरो इच्छा चाहिँ के हुन्छ भने अब नयाँ आउने कमेडियन भाइहरूले तपाईँको कमेडी हेरेर जसलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ त्यो मान्छे रिसाउने होइन त्यो मान्छे लज्जित होस् होइन त्यस्तो खालको प्रस्तुति होस् र हाँसो पनि हुनुपर्छ तपाईँलाई शुभकामना दिन्छु थ्याङ्क यू सर सन्तोष सर मलाई त हाम्रो मनोज भाइले भने जस्तो एउटा कलाकारले जहिले पनि आउँदा के विषयवस्तु ल्याएको छ त्यो अनुसारको आफ्नो गेटअप्स त्यो विषयवस्तु त्यसैमा मात्र सीमित भएर गरेको त मलाई त राम्रो लाग्यो होइन खालि एउटै कुरो उ त्यही हामी सबैमा एउटा अझ अलिकति कमेडी पन्चहरू अलिक कम भयो कि सटायर मजा आएको छ सटायरमा हाँस्नेलाई ठाउँ छ तर कमेडी पन्च अलिकति नपुगेको हो कि त्यसमा अलिकति केही कुराहरू आगामी दिनमा अरू सोसियल पन्चहरू पनि अलिकति मिलाएर चाहिँ ह्युमर पनि अलिकति मिक्स गरिदियो भने अझ राम्रो हुन्छ होला अरू त तिम्रो सब ठिक छ थ्याङ्क यू सर बेस्ट अफ लक है बाबु थ्याङ्क यू सर प्रदीप सर तपाईँ एक ठाउँबाट उठ्नै सक्नु भएन क्या जहिले पनि कथा भनेको त त्यो एक चिजले अर्को चिज भत्काइसकेपछि पुग्छ नि तपाईँ एक लेभलमा राम्रो थियो तर त्यो लेभलभन्दा डाउन पनि भएन अप पनि भएन क्या हजुर मान्छेको कस्तो हुन्छ भने विवाद हुन्छ विवादबाट झगडा हुन्छ झगडाबाट हात हालाला हुन्छ कुटाकुट हुन्छ चौकी पुग्छ भने जस्तो त्यो चढ्छ नि त तपाईँको कन्टेन्ट चढेको थिएन सबैभन्दा मुख्य कुरा अनि त्यसपछि मैले तपाईँमा आज कतै कतै दले दाई आइरहेको थियो त्यहाँनिर तपाईँलाई सुमन कार्की आइरहेको थियो कतै कतै नेता बन्दाखेरि तपाईँको आफ्नोपन नै बढी हाल्न खोज्नु थ्याङ्क यू सर सञ्जयजी नेक्स्ट राउन्डको लागि तपाईँलाई शुभकामना एकपटक जोरदार ताली सञ्जयजीको लागि हाँस्ने र हँसाउने क्रम अझै पनि जारी छ सबैले सुन्नु होला अब यति बेला चाहिँ जानुपर्ने भएको छ कोका कोला ब्रेकमा Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions. यो ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई तपाईँ हाम्रै कार्यक्रम टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियनमा पावर बाई डिस होम प्रभु ब्याङ्क इन्स्योर बाई आइएमई लाइफ इन्सुरेन्स अबको क्रममा प्रस्तुति दिनको लागि म यहाँहरूमाझ निम्ताउँदैछु हाम्रै स्याङ्जा दमाली भाइ कमेडियन नम्बर 5 विकास आर्या म स्याङ्जाबाट काठमाडौँ आउँदै थिएँ गाडीमा बिच बाटोमा आएपछि झ्यालबाट बाहिर हेरेँ अर्को बोर्डमा लेखिरहेको थियो कृपया झ्यालबाट टाउको भित्र बाहिर नगर्नु होला ए मैले बाहिर त गरिहालेँ अब भित्र गर्दिनँ अहिले होरिजेन्टल लाइन पनि भर्टिकल देखिरहेको छु रिचा म्याम किन उल्टो बस्नु भएको अनि यहाँ पनि म यसरी नै आएँ अहिले यस्तो गर्नु नै मिलिरहेको छैन ए थाहा पाउनु भयो है हो यो नाटकै हो पहिलोचोटि काठमाडौँ आउने बेलाको कुरा हो कि बस पार्क आएपछि गाडीबाट झर्दै थिएँ गाडीमाथि लेखिरहेको थियो तपाईको सामान छुट्यो कि ए
मान्छेहरूले गाडीमा सामान नि छोड्छन् भनेर पछाडि खोज्न दौडेँ, कतै नि भेटिनँ अनि झरेँ। अनि त्यो दिन आएर म गङ्गबुमा सुतेँ। बिहान उठ्दा लास्टै ढाड दुख्यो। साँच्चै बाटोमा सुत्दा चिसो हुने रहेछ। अनि बिहान उठ्दै मात्र के थिएँ, जाने हो भन्दै आउँछन् कन्डक्टरहरू। कहाँ जानु, भर्खर त आइरहेको छु। अनि फेरि बाटोबाट उठ्दै गरेको देखेर एउटा दाइले आएर सोध्नुभयो कि ओ भाइ कहाँबाट हो? म स्याङ्जाबाट हो दाइ। हे भाइ पनि भन न कहाँबाट हो? म स्याङ्जाबाट हो दाइ। हे भाइ पनि ल्याङ नगर नि, भन न कहाँबाट हो? म स्याउजाडा त हो के नि भन्छु। अनि बल्ल पत्ताएर सुरुक्कै भयो। अनि आफैलाई फेरि आफ्नै सास गनाए जस्तो भयो। अनि टुथपेस्ट किन्नु पर्यो भनेर यसो बजारतिर गइरहेको थिएँ। अनि एउटा पसल छिरेँ, लेखिरहेको थियो सेतो र सफा दाँतको लागि अञ्जली टुथपेस्ट। सेतो र सफा दाँतको लागि पो हो, मेरो त पहेँलै छ। अनि चिया खानु पर्यो भनेर अनि होटेल खोज्दै अलि अगाडि बढिरहेको थिएँ। फेरि ठ्याक्कै एउटा होटेल देखेँ, बाहिर लेखिरहेको थियो यहाँ खाना र बस्नको राम्रो व्यवस्था छ। होइन, खाना र बस्नको मात्र राम्रो व्यवस्था रहेछ, टोइलेट त ध्वस्तै थियो। अझै गनाइरहेको छ दर्शकबिन। अनि त्यहाँ छिरेर साहुजीलाई दाइ एउटा रुम दिनु पऱ्यो मलाई। फेरि त्यहाँ पनि एड्रेस सोधिरहेछन्। अनि भाइ कहाँबाट हो? मैले चाहिँ योचोटि रिक्स लिइनँ, डाइरेक्ट म स्याउजाडा हो दाइ भने। स्याङ्जाले त फटा हुन्छ भन्छन्, ल ठिकै छ त नि, त्यही पनि गएर बस्छ नि त भनेर एउटा रुम दिएँ होइन। अनि रुममा गएर पल्टेर सोचेँ कि मैले स्याङ्जाली फटा हुन्छ नि भनिरहेछन्, फेरि यति सजिलै रुम कसरी दिइरहेछन्। पछि थाहा भयो सिसिटिभी क्यामेरा भएर ढुक्क बारेछन्। तर सिसिटिभी क्यामेराले नि मेरो केही बिगार्न सकेन, बरु त्यही दिन सिसिटिभी मैले बिगारेँ। अनि चिया खाएर बसिरहेको थिएँ, यताउताका बुढाहरूको कुरा सुनेर मलाई अचम्म लाग्यो। हाम्रो गाउँघरतिर बिहान उठ्ने बित्तिकै बुढाहरूले के भन्थे, ओए साइला आज धान लाउने कि गहुँ लाउने? यताको बुढाहरू ओए आज गोल्डेन ओक लाउने कि खुकुर रम लाउने? ओ सरी है, मैले रक्सीको ब्रान्डको नाम लिएँ नि है। अब यो टिभीमा जाँदा बिप लागेर जान्छ। यताको मान्छेहरूले त बुझ्छन् कि यो छाडा बोल्यो कि त ब्रान्डको नाम लियो भनेर। मेरो घरमा मम्बाबाले टिभीमा मलाई हेर्दै हुनुहुन्छ नि भन्नुहुन्छ कि कस्तो छोराकै बेला च्यानल बिग्रिएर मरेछ गाँठे। अनि रुमबाट निस्केर यसो बाहिर डुलिरहेको थिएँ, भिडभाडबाट मान्छे आएर भाइ के पार्टी कस्तो नचिनेको मान्छेहरूले नि पार्टीमा आएको होला भनेर अगाडि बढिरहेको थिएँ। पछि थाहा भयो कङ्ग्रेस पार्टी कि नेकपा पार्टी भन्न खोजेका रहेछन्। यता कङ्ग्रेस भन्नु भने ए बाबा बोली बुझ्दिनँ, उता नाटक र नौटङ्कीको टोली बुझ्दिनँ। त्यही पनि मैले भन्थेँ होला कि कुन पार्टी भनेर। मलाई नेपाली राजनीतिको बारेमा दुईवटा कुरा भन्दा थाहा थिएन कि। एउटा केपी ओली प्रधानमन्त्री हुन् अनि प्रचण्ड सप्लिमेन्ट्री हुन्। अनि फेरि निस्केर यसो अगाडि बढ्छु, यता त बाटोमाथि पुल छ। हाम्रो गाउँघरतिर पुलमुनि पानी बग्थ्यो, एउटा गाडी बगिरहेछन्। हद्दै भयो, पुलमुनिको पानी जम्मा गरेर ड्याम बनाउँथ्यो, यता गाडी थुनेर जाम बनाइरहेछन्। अनि हिँड्दै डुल्दै गर्दा मलाई एउटा कुरा थाहा भयो कि काठमाडौँको मान्छेहरू अटेरी हुँदो रहेछन् कि। अहिले भर्खरको कुराहरू हुन् होइन। म त्यहाँ हिलोमा टेकेर आएको थिएँ कि, जुत्ता नहेर्नु है, फेरि मेरो जुत्ता नहेर्नु है। ऊ हेरेँ, थाहा थियो कि मलाई काठमाडौँको मान्छेहरू यस्तै अटेरी हुन्छ। अनि अब म त्यो दिन नि हिलोमै लडेको थिएँ। अनि के कता जाने होला भनेर सोचिरहेको थिएँ। अनि अब त पठाउ छ भनेर अनि पठाउ बोलाएँ। अनि पठाउमा चढेँ, झुक्किएर डेस्टिनेसन हान्न बिर्सेछु, सिधै लगेर लोकसेवा आयोगमा छोडिदिइरहेछ। अनि मैले सोधेँ
किन मलाई लोकसेवा आयोगमा छोडिदिएको भनेको त भाइ स्याङ्जाबाट आएपछि अरू कुन ठाउँ पो जालाउ र अनि फेरि त्यत्तिकै बसिरहेको थिएँ एउटा दाइ आएर भाइ मलाई यो पठाउ बुक गरिदेऊ न या किन रे आफै गर्नु न म झापाबाट हो कि भाइ थाहा पायो भने पठाउ मलाई लिनै आउँदैन अनि कान्छा घरतिर सन्चै ए सन्चै हो नि के छ बिहे बा बल्ल मजा आयो है एउटा स्टेज अनि दुईटा स्याउजाले उभिँदा त है ए मेरी बा सबै सन्चै हो नि त सबै सन्चै ए कस्तो लाग्यो त उहाँको प्रस्तुति सन्तोष सर भेरी गुड राम्रो छ हो तिम्रो सुरुदेखि नै तिमीले चाहिँ जुन भाइ पञ्चिङ तिमीले दिँदै आयो उठाउँदै आयो होइन सबै कुरा छ त्यहाँ काठमाडौँको जामदेखि लिएर मोटरको जामदेखि लिएर पल्युसनकोदेखि लिएर हरेक विषय छ तर सरल तरिकाले सबैले बुझ्ने खालको प्रस्तुत गर्यो त्यसको लागि तिमीलाई धेरै धेरै बधाई छ आगामी तिम्रो उज्जवलै छ ल थ्याङ्क यू सर मनोज सर विकासको यो प्रस्तुति मार्फत संसारभरिका नेपालीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि अघि कन्टेन्टमा भनेको थियो नि एउटा स्याङ्जेलीलाई कहाँ लाने भन्दाखेरि सोझै लोकसेवा आयोगमा लाने त्यस्तो होइन स्याङ्जालेहरू लोकसेवा आयोगमा मात्र होइन कमेडी च्याम्पियनमा पनि स्थापित हुन सक्छन् युवाहरूको कस्तो आकर्षण छ है कमेडीमा क्वालिटीका प्रस्तुतिहरू दिइरहेका छन् एकदम खुसी लागेको छ बाबु हाम्रो पालासम्म कमेडीलाई ए जोकर हँसाउनुहुन्छ काम चाहिँ के गर्नुहुन्छ भन्थे के कामै त्यही हो नि त खासमा हुन त एउटै मात्रै अनुरोध गर्न चाहन्छु यो कस्तो भने जज भएर कमेन्ट गर्न सजिलो छ आफैले गर्दा त्यो कति गर्न सकिन्छ त्यो चाहिँ मैले आफैलाई विश्लेषण गर्ने हो योभन्दा पहिला को भाइको स्पिड भयो भनेको थिएँ नि डायलग अलिक स्पिड बढी भयो भनेको थिएँ त्यो अलिकति यसको स्पिड अलि स्लो भएकै जस्तो लाग्यो तर कन्टेन्टमा पञ्चिङमा सबै राम्रो छ तर त्यो क्ल्यापिङको लागि होल्ड गर्ने ठाउँ अलिकति लामो हो कि जस्तो लाग्यो तर समग्रमा फेरि पनि स्याङ्जाली लोकसेवा आयोगमा मात्र होइन कमेडी च्याम्पियनमा पनि आउन सक्छ थ्याङ्क यू सर रिचा दी मलाई त एकदम इन्ट्रेस्टिङ लाग्यो तपाईँले त्यो बिजीमा ए भने होइन तपाईँको त्यो एउटा जुन स्टाइल छ जुन तपाईँले आजको कन्टेन्टमा क्रिएट गर्नुभयो त्यो चाहिँ त्यो आउँदाखेरि चाहिँ एक किसिमको ह्युमर त्यो सँगसँगै आइरहेको थियो तर त्यही हो फेरि कम्पिटिसन एकदम टफ छ तपाईँलाई थाहा छ योभन्दा अगाडिको पर्फर्मेन्सेस हेरिसक्नु भएको छ र एकदम जोडतोडका तयारीका साथ आउनु भएको छ सबैजना त्यही भएर ग्रान्टेड लिँदै नलिनुहोस् सक्दो ह्युमरमा फोकस हुनुपर्छ किनभने अडियन्सले कमेडी च्याम्पियन हेरेर नै हाँस्नको लागि हो त्यो कारणले गर्दाखेरि नेक्स्ट राउन्डमा यहाँ आउनुभयो भने चाहिँ त्यो कुरामा चाहिँ एकदम याद गर्नु होला है थ्याङ्क यू थ्याङ्क यू दी प्रदीप सर तपाईँको फिजिकल अडिसनको प्रस्तुति मलाई अहिले पनि याद छ तपाईँले एक लाइन त्यहाँ यहाँ पनि घुसाउनु भएको थियो होइन तपाईँको सबैभन्दा आज मलाई मन परेको तपाईँको प्रस्तुति नै हो एक थरी मान्छेको के हुन्छ भनेदेखि ठुलो स्वरले करायो भने चाहिँ एटेन्सन पाउँछ मान्छेले सुन्छ अनि त्यसपछि त्यो क्लियर हुन्छ भन्ने हुन्छ तपाईँको बिस्तारो बोलेर पनि तपाईँले यस्तो मजा दिनुभएको थियो क्या त्यो फरक के धेरै आइरहेको भन्दा तपाईँको आज फरक र मैले त्यसमा अलि बढी मार्क्स किन दिएँ भनेदेखि त्यो फरक थियो यो भिडभन्दा अनि अर्को कुरा भनेको मैले तपाईँबाट अलि धेरै आश गरेको थिएँ त्यो आज छैन भनेको होइन तर फिजिकल अडिसन र यहाँको चाहिँ नेपालको विकासको गति मात्रै भएको छ कमेडी च्याम्पियनमा नेपालको विकासको गतिले पुग्दैन किनभनेदेखि तपाईँ 24बाट 15मा जाँदै हुनुहुन्छ 15सम्म त तपाईँलाई यसले बचाउला तर तपाईँको अबको विकासको गति बुझिहाल्नुभयो बुझ्नेलाई धेरै कुरा भन्नै पर्दैन शुभकामना थ्याङ्क यू सर जोरदार ताली थ्याङ्क यू त दर्शकहरू टप 24मा पर्नुभएका केही कन्टेस्टेन्टहरूको यहाँले प्रस्तुति हेरिसक्नु भएको छ बाँकी कन्टेस्टेन्टहरूको पनि प्रस्तुति यहाँले हेर्नु नै पर्ने हुन्छ तर अर्को एपिसोडमा त्यतिन्जेलसम्मको लागि हाँस्दै गर्नुहोस् मुस्कुराउँदै गर्नुहोस् हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World Tour managed by Northern Light Academy of Aviation and Technology. Extend your wings. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.